हामीले जुन सोच बनाएको छौं स्वनिर्भर भएर बाँच्नुपर्छ, अब काम गर्नु सिक्नुपर्छ। धेरै लामो अन्तरालमा पहाडी क्षेत्रमा पशुपालन धेरै कमजोर कम्तीभन्दा कम्ती घट्दै घट्दै गइरहेछ। धेरै कम्ती मान्छेले यसमा रुचि राख्नु थालेको छ। विगतमा पहाडमा प्रत्येकै घरमा भनौँ गाई पनि हुन्थ्यो, बाख्रा पनि हुन्थ्यो, कुखुरा पनि हुन्थ्यो, मौरी पनि हुन्थ्यो, तर त्यो प्रथा बिस्तारो बिस्तारो हट्दै जाँदैछ। त्यसलाई जागरुक बनाउनु, त्यसलाई अवेर बनाउनु एआरडी डिपार्टमेन्टकोद्वारा हामीले जिटिएले प्रयास गर्दैछौँ। अनि प्रयास गरेर मान्छेलाई अवेर गराएर मान्छेलाई काउन्सिलिङ गर्यो भने मान्छेले गर्छ भन्ने हामीलाई विश्वास पनि छ। र आज जुन हाम्रो यो प्रयासलाई जति पनि लाभान्वित व्यक्तिहरू तपाईँ आउनु भएको छ, तपाईँहरूलाई हाम्रो प्रयासले कहीँ फाइदा हुन्छ भन्ने हामीले सोच बनाएको छौँ। र हाम्रो भन्दा पनि तपाईँहरूको प्रयासको जरुरी छ। हामीले भन्दा पनि तपाईँहरूले योमाथि धेरै रुचि राख्नु जरुरी छ। किनभने बेकारी समस्याको हल हामी स्वनिर्भर प्रकारले गर्न सक्छौँ भनेर हामीले पहाडलाई देखाउनु छ। पहाडले फेरि एउटा नयाँ इतिहास गर्नु छ। हामीले आफ्नो खुट्टा र आफ्नो हात चलाउनु सिक्नु छ। र हामीले भन्छौँ जहिले पनि हामीले एउटा वातावरण क्रिएट गर्दैछौँ, एउटा पहाडलाई स्वच्छ वातावरण र स्वच्छ इन्भाइरोमेन्ट डरमुक्त पहाड बनाइदिएको छौँ। र यसमा हामी अब काम गरेर खाने, काम गरेर लगनशील भएर आफ्नो जीविका चलाउने पनि हाम्रो जिम्मावारी हो। र कन्सर्न जुन एआरडी डिपार्टमेन्टले एउटा पहल सुरु गरेको छ जिटिएको माध्यमबाट, जो इच्छुक व्यक्तिहरू छ उहाँहरूलाई यसरी गाई बाख्रा कुखुरा धेरै कुराहरू वितरण गरेर उहाँहरूलाई जोस दिने, उहाँहरूलाई ऊर्जा दिने हामीले काम गर्ने प्रयास गरिरहेको छौँ। अनि यो प्रयासमा सबै हामी लाग्नुपर्छ। यो प्रयासमा हामी सबै राम्रोसँगले लाग्यौँ भने यो पहाड हामीले सोचेको जस्तो पहाड हुन्छ, हामी स्वनिर्भर हुन्छौँ। हामीलाई बेकारीको सोचले फ्रस्ट्रेसन बनाउँदैन, बेकारीको सोचले हामीलाई कुबाटो बढी लाँदैन। र सबैभन्दा ठुलो चाहिँ हाम्रो जाँगर हो हेर्नुहोस्। अनि यो जाँगर चाहिँ हाम्रो जुन बाउबाजेले चलाउँथ्यो अब हाम्रो समय आएको छ। र त्यही पहाड हो, हामी त्यही बाउबाजेको खुन हो। र त्यो फेरि बाउबाजेले लेखेको कथा दोहोऱ्याउनु छ। र हामीले जुन जिटिएबाट एउटा प्रयास गरेको छौँ, यो प्रयास तपाईँहरू एउटा माध्यम हो यो प्रयासलाई सक्सेस बनाउनु। अनि मलाई जहाँसम्म आशा छ तपाईँहरूले यो हाम्रो जिटिएको प्रयासलाई तपाईँहरूले सक्सेस अझै राम्रोसँगले त्यसलाई दिएको चिजहरूलाई तपाईँहरूले युज गरेर आफूलाई स्वनिर्भर बनाउनुहुन्छ भने सोच राख्दै मेरो आज यसो छोटो सम्बोधन यही समाप्त हुन्छ। धन्यवाद। यस विभागको तर्फबाट खदा अर्पण गर्दै हामी स्वागत जनाउँछौँ। साथसाथै हाम्रा कालिम्पोङ विधानसभाका सदस्य श्री रुदेन सादा लेप्चाज्यू, एवं हाम्रा श्रीमान संसवीर सुब्बा डेप्युटी चिफ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, उहाँलाई पनि विशेष विभागको तर्फबाट खदा अर्पण गर्दै स्वागत जनाउँ। अनि हाम्रा सभासद पल सिमिकज्यू, उहाँलाई पनि खदा अर्पण गरिदिने म यहाँबाट आग्रह गर्दछु। नारी मोर्चा प्रेसिडेन्ट शशी कमल सुब्बाज्यूलाई पनि प्राणी सम्पदा विकास विभाग एवं सम्पूर्ण पशुपालकको तर्फबाट उहाँको यो जुन सहयोग छ एवं जनसाधारणको हितलाई जुन सोचिदिनु भएको छ यसको निम्ति हामी अन्तर्हृदयबाटै उहाँलाई पनि लाइनै बसेर कुपन
ग्रहण गरेर तपाईहरुले अब उपरांत कुखुरा लिन सक्नुहुनेछ। साथसाथै हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरुको निम्ति उहाँहरुको आर्थिक विकास हेतु निम्ति गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन द्वारा चालिएको यो एउटा महत्वपूर्ण कदम र त्यसको कार्यक्रम अब केही छन् नाम घोषणा गरिरहेको छु। उहाँहरु कुखुरा वितरण गर्ने जुन स्टल राखिएको छ त्यहाँ जाइ दिने अनुरोध गर्दछु। तारा तामाङ, सुकमित लेप्चा, मार्गरेट तामाङ, अनुपा प्रधान,